different voice of Nepal. Faraksandesh.com. नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो खोज टिभी, जलचला टिभी अनि फरक सन्देशका साथमा. हामी आज पुराना भाइहरूलाई लिएर आएका छौँ. पुरानो भाइरल जोडी होइन त? पुरानो भाइरल भाइहरूलाई भेट्न आएका छौँ. खासमा हामी उहाँहरूको बुवा आमालाई भेट्न आएका थियौँ, सबैजनालाई भेट्ने भनेका थियौँ, तर हामीले समयअनुसार भेट्न सकेनौँ. बुवा आमालाई घरमा भेटेर आइसकेका छौँ. धेरै रमाइलो थियो. अनि भाइहरू पनि यतैतिर गाइराख्नु भएको रहेछ, हामीले भेटेका छौँ. अब पुरानो गीतहरू एकचोटि अब दोहोऱ्याउनलाई अनि पुरानो दर्शक महानुभावहरूको बिचमा ल्याउनलाई जमर्क अलिकति कोसिस गरेका छौँ. त्यसको लागि भाइहरूलाई स्वागत गर्न सबभन्दा पहिले स्वागत चाहन्छ. धन्यवाद. धन्यवाद. अनि तिमीहरू पुरानो उसमा पहिला कति वर्ष पहिला भाइरल भएको थियो नि, याद छ तिमीहरूलाई? म कति 12 वर्षमा. 12 वर्ष? हजुर. है, अहिले कति वर्ष भयो? म 14 वर्ष. 14, 2 वर्ष अगाडि होइन त भाइरल भएको है. अनि तिमी चाहिँ ठुलो हो, तिम्रो भाइ होइन त? कति वर्षको फरक छ तिमीहरूको? म के त यो कति कतिले सानो यो भन्दा म उति 5 वर्ष. त्यति फरक छ है. अनि यो गाउने चाहिँ पहिलेबाट आफै आएको कि बुवा आमाले सिकाउनु भएको कि कस्तो गा बाबु? दाइले सिकाएको. दाइले सिकाउनु है. अनि दाई बुवा आमाले पनि यही काम गर्नुहुन्छ? हजुर, दाई गायक कलाकार हुनुहुन्छ. ए, दोहोरी गाउनुहुन्छ है. हजुर. अनि तिमीहरू चाहिँ बजाउने है? हजुर. जहिले बजाएर हिँड्ने हो? अनि यो बजाउँदाखेरि खुसी लाग्छ कहिले काहीँ? कहिले कहिले. अनि मान्छेले गाली गर्छ कि गर्दैन? गर्छ. कोही कोहीले गर्छ हो? सबैले गर्छन्. बाबु झर झर बाबु भन्छन्. झर झर भन्छन् है. कसैले यस्तो भन्छन्. कस्तो भन्छन्? पर्ने छारी यस्तो बगेर किन हिँडेको छु भन्छन्. अनि त्यति बेला के भन्छ? होइन हजुर, हाम्रो आफ्नो कला त कहाँ गर पनि चोरा छैन, ठगा छैन, त्यो हाम्रो त्यही भन्छ. त्यही त, हाम्रो पेसा यही हो, बाबु आमाले यही गर्नुहुन्छ, के गर्ने त हामी भनेर अब होइन, राम्रो स्कुलमा पढ्नलाई पैसा जम्मा हुँदैन, त्यही भएर हामी हाम्रो कामै यही हो भनेर भन्छौँ नि है. त्यसरी नै सम्झाउनु. अनि ठुलो भएपछि तिमीहरूले आफ्नो आफ्नो काम गरिहाल्छौ नि होइन. त्यही त, जहिले यसरी बजार हिँड्ने पनि हुँदैन होइन. भोलि समयले जे बनाउँछ अब हेर्दै जाऊँ होइन त. ल ल, अब तिमीहरूको यो पुरानो गीतहरू एकचोटि दर्शक महानुभावहरूकोमा पुर्याउनु पऱ्यो. पुरानो पुरानो तिमीहरू भाइरल भएको थियो नि पहिला. Ali Bosio Jori Dukur Mani
c'est Je suis
different voice of Nepal. ForakSandesh.com